हेलो एन्ड नमस्ते गाइजहरू, म तपाईँहरूलाई खोटाङ दिक्तेलबाट चाहिँ तपाईँको हलिस आउने क्रममा सानो ब्लग खिचेर ल्याएको छु। के छ भने हामीले दिक्तेल तिरेपछि चाहिँ हामीले खिच्यौँ, किनकि अब त्यहाँ चाहिँ तपाईँको धेरै ठुवालो र होसु लागेको कारणले। त्यस पछाडि हामी चाहिँ यहाँ भिडियो सुट गर्दै हामीले चाहिँ समथिङ खोटाङको चाहिँ अर्कोलेबाट चाहिँ कोले नागीबाट चाहिँ हामीले भिडियो सुट गर्दै आयौँ हलिसीसम्म। तपाईँहरूले हेर्न सक्नुहुनेछ नागीबाट हलिसीसम्मको चाहिँ हाम्रो यात्राहरू कस्तो भएर कति समयमा चाहिँ हलिसी पुग्न सफल भयो अर्कोले नागीबाट भन्ने कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र यति भन्दै म अहिलेको यो फुटेजलाई अगाडि बढाउँछु। हेलो गाइजहरू, यो हलिसी टुवा चाहिँ डाँडाभन्दा अलिकति मुनि हो यो ठाउँ चाहिँ, लोकेसन चाहिँ होइन। हामी चाहिँ यहाँबाट समथिङ हलिसी समथिङ बिस्तारै जाँदा चाहिँ 15-20 मिनट लाग्छ हामीलाई होइन। यहाँबाट त हामी चाहिँ यहाँबाट एकदमै फास्ट नभनौँ, आफ्नो एक्सपिरियन्स अनुसार हामी भिडियो बनाउँदै हिँडिरहेको छौँ। तपाईँले यस भिडियोमा लाइभ भिडियो देख्नु हुनेछ। यसमा चाहिँ हामीले के छ भने तपाईँको चिटिङ नगरिकन हामीले चाहिँ अब सरासरी ड्राइभ गरेको र हामीले खिचेको गरेको छौँ, किनकि साउन्ड चाहिँ मैले मिठो गर्दैछु हावा धेरै सरेर भएर होइन। गाइजहरू अनि तपाईँहरूलाई हल्का मनोरञ्जनको लागि र तपाईँहरूले कहिलेकाहीँ अब नहिँड्नु भएको बाटो पनि हुनसक्छ होइन, कतिपय नेपाली साथीभाइहरू चाहिँ कतिपय हिँड्नु भएको होला होइन। तर हाम्रो जस खोटाङ जिल्ला जाने बाटो एकदमै राम्रो छ होइन, अब यो खोटाङको सदरमुकाम भनौँ न दिक्तेल जाने बाटो एकदमै राम्रो छ। मेरो घर चाहिँ जसमिटार हरिसी टुवा चाहिँ नगरपालिका 3 पर्छ होइन। त्यो भनेको चाहिँ अब समथिङ यहाँबाट पनि अझै 1 घन्टा चाहिँ तपाईँको बिस्तारै हिँड्यो भने 1 घन्टा चाहिँ मजाले लाग्छ होइन। तर पनि एकदमै हामी फास्ट जाने कोसिस गरिरहेको छौँ र अहिले हामी चाहिँ हलिसी टुवा चाहिँ डाँडा क्रस गरेर चाहिँ यता यो के भन्छ ऐसुली खड्का हलिसी ऐसुली खड्का उर्तिर आइपुगेको छौँ होइन। अब यहाँबाट समथिङ 2-3 मिनटमा हामी पुग्नेछौँ हलिसी ऐसुली खड्का। त्यस पछाडि हामी पुग्नेछौँ काभ्रे, काभ्रे पुगिसके पछाडि हामी हलिसी काभ्रे पुगिसके पछाडि त्यस पछाडि हामी हलिसी पुग्नेछौँ होइन गाइजहरू। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ भने त्यो हजुरहरूलाई मनोरञ्जन भइरहेको छ भने प्लिज पक्कै पनि 1 लाइक 1 सेयर र 1 सब्सक्राइब गरिदिन नभुल्नु होला। र तपाईँहरूको लागि म हरेक दिन प्रत्येक दिन 1-1 भिडियो ल्याउने कोसिस गर्नेछु। र गाइजहरू म चाहिँ आज के हो भने मेरो बाइक चाहिँ भनौँ न 2 चढ्न नमिल्ने भइरहेको छ कि, त्यही भएर अनि मैले ड्याडीको बाइक लिएर गएको थिएँ होइन। अनि त्यही भएर चाहिँ मेरो साथीलाई लिएर जानुपर्ने भएकोले मेरो दाई भनौँ न उहाँले चाहिँ पछाडि एउटा भिडियो खिच्दै हुनुहुन्छ मेरो मोबाइलबाट होइन। यो चाहिँ मोबाइलबाट बनाएको ब्लग हो होइन गाइजहरू। अनि त्यस पछाडि उहाँले चाहिँ मोबाइलबाट खिचिरहनु भएको छ, म चाहिँ अब भनौँ न मस्ट ड्राइभ गर्दैछु होइन। यो नेचुरल भिडियो हो होइन, तपाईँहरूलाई अब यहाँको सिनहरू कस्तो लाग्यो होइन मन पऱ्यो भने पक्कै पनि कमेन्टमा गएर चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ होइन। अनि गाइजहरू मलाई त एकदमै रमाइलो फिल भइरहेको छ, तपाईँहरूलाई कस्तो फिल भइरहेको छ यो भिडियो हेरेर होइन। यो अब हलिसीबाट चाहिँ दिक्तेल जाने सडक चाहिँ यस्तो प्रकारको रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले पनि यस भिडियो हेरेर जानकारी पाउनुहुनेछ। अनि हामी चाहिँ यहाँबाट सरासरी अब एकदमै नस्टप गइरहेको छौँ। यो नस्टप जाने क्रममा चाहिँ भनौँ न अब हामीलाई खासै धेरै टाइम त लाग्दैन अब हलिसी पुग्नलाई, हामी हलिसी पुग्नै लागिसक्यौँ गाइजहरू। गाइजहरूलाई पक्कै पनि हाम्रो भिडियो मनपर्छ भन्ने आशा गरेको छु र यहाँको लोकेसन र यहाँको सिनहरू मनपर्छ भन्ने मलाई लागिरहेको छ। र यहाँबाट देखिने चाहिँ निकै राम्रा राम्रा ठाउँहरू देखिन्छन् यो ठाउँबाट चाहिँ। तर के छ भने मैले अब यो तपाईँहरूलाई सिन देखाउन सकिनँ, नेक्स्ट मोड जाँदा चाहिँ म तपाईँहरूलाई यो गाउँठाउँको विषयमा चाहिँ अलिकति वर्णन गरेर चाहिँ म तपाईँहरूको सामान्य भिडियो लिएर आउन सक्छु। म वर्ष चाहिँ भन्न
लाइक गरिदिनुहुन्छ र भ्युज जति हेरिदिनुहुन्छ र त्यही अनुसार तपाईँहरूलाई अलिकति म अलिक क्रेजी भएर चाहिँ तपाईँहरूलाई म नयाँ नयाँ भिडियोहरू प्रोभाइड गर्नेछु होइन यति भन्दै अब हामी अलिअलि पुग्नै लागिसक्यौँ अलिअलि पुगिसके पछाडि तपाईँहरूलाई म एउटा छोटो मेरो इन्ट्रो भने जस्तो म इन्ट्रो भिडियो चाहिँ तपाईँहरूलाई म छोटो जोगर गरेर नाइटमा हालिदिनेछु होइन ओके गाइजहरू यति भन्दै म यस भिडियोबाट छुट्टिन्छु बाइ बाइ अनि गाइजहरू तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने पक्कै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला यति भन्दै म आजको यस भिडियोबाट छुट्टिन्छु बाई बाई।